टुगेदर टाइपको क्वेसनहरु गरिरहेको थियौं लास्टमा चाहिँ मैले यो क्वेसन गराएर क्लास एन्ड गरेको थिएँ है इन्स्युरेन्समा भएको लेटर्सहरुलाई चाहिँ रोमा एरेन्ज गर्नुपर्ने थियो यसदेखि मैले फेरि कन्टिन्यू गरे है जहिले पनि हामीलाई के कुरा अलवेज टुगेदर भनेर क्वेसनमा भन्छ भने हामीले रुल के पढ्यौं त भन्दा जुन अब्जेक्टहरु अलवेज टुगेदर हुन्छ पहिला तिनीहरुलाई चाहिँ कलेक्ट गरेर चाहिँ प्याकेट जस्तोमा चाहिँ राख्नु पर्यो है भनेपछि भवेल्सहरु के हो लिस्ट आउट गरौँ एउटा हाम्रो आई भयो त्यसपछि यु ए ई है यतिवटा चाहिँ हाम्रो भवेलहरु छ यो सब भवेललाई चाहिँ एउटा प्याकेट जस्तो हामी एजुम गर्छौं यसलाई सिंगल अब्जेक्ट ट्रेड गर्ने है वान अब्जेक्ट जस्तो हामीले फर्स्टमा चाहिँ एजुम गर्नु पर्यो त्यसपछि हाम्रो बाँकी के भयो त आई आइसक्यो एन एस यु इन्क्लुड भइसक्यो है आर एन सी ई पनि हाम्रो आइसक्यो भनेपछि जम्मा अब्जेक्टहरु कतिवटा छ फर्स्टमा यतिलाई चाहिँ अरेन्ज गर्नु पर्यो एउटा प्याकेट र बाँकी 5 वटा लेटर भनेपछि टोटल चाहिँ 6 वटा अब्जेक्ट छ 6 वटा अब्जेक्टलाई चाहिँ रोमा अरेन्ज गर्ने तरिका कति हो त 6 फ्याक्टोरियल है 6 फ्याक्टोरियल 12 पछि आईओई प्रिपरेसनको लागि कति टाइम हुन्छ भनेर भनेको छौ अब यो पटक खै एक्जाम कहिले हुन्छ है अब अलि चाँडो दशैं अगाडि भयो भने अब हुन पनि सक्छ अब के हुन्छ अहिले चाहिँ ठ्याक्कै मलाई थाहा भएन है पहिले चाहिँ तिहार पछि भएको थियो तर यो चोटी खै अब चाँडो हुन सक्छ एक्ज्याक्टली भन्न चाहिँ सकिदैन है अहिले के हुन्छ भनेर त्यो चाहिँ बिस्तारै थाहा भइहाल्छ 1 2 3 4 5 6 6 वटा अब्जेक्टलाई चाहिँ हामीले 6 वटा ठाउँमा अरेन्ज गर्यौं यति मात्रै गर्यो भने त यो भित्रको अरेन्जमेन्ट त आउँदैन त्यसपछि हामी प्याकेट भित्र जानु पर्यो है प्याकेट भित्र कतिवटा अब्जेक्ट छ 1 2 3 4 वटा अब्जेक्ट 4 वटा ठाउँ भनेपछि त्यो भित्रको अब्जेक्टहरु पनि अरेन्ज हुन सक्छ भनेपछि 4 वटा ठाउँमा 4 वटा अब्जेक्ट 4 फ्याक्टोरियल कुनै पनि रिपिट नभएको कारणले चाहिँ हामीले डिभाइड गर्नु परेन अनि मल्टिप्लाई किन गरिरहेको छौं भन्दा हामीले इन्स्युरेन्समा भएको लेटर्सलाई यसरी अरेन्ज गर्नुपर्ने छ कि भवेलसँगै आउनु भएन भनेपछि यति मात्रै अरेन्ज गरेर त भएन यति मात्रै अरेन्ज गर्दा त यो प्याकेट भित्रको अरेन्जमेन्ट त अझै बाँकी छ भनेपछि काम सकिएको छैन नि त टास्क कम्प्लिट नभएसम्म मल्टिप्लाई गर्ने भनेको हामीले 6 फ्याक्टोरियल भनेको प्याकेट सिंगल प्याकेट कन्सिडर गरेर आएको तर प्याकेट भित्र पनि अरेन्जमेन्ट पोसिबल हुन्छ त्यही भएर चाहिँ यो मल्टिप्लाई भएको यहाँ एउटा छुटेछ है दुईटा एन छ सो हामीले 2 फ्याक्टोरियलले डिभाइड पनि गर्नु पर्यो है यो भनेको 4 फ्याक्टोरियल भनेको के हो प्याकेट भित्रको अरेन्जमेन्ट हो है यसलाई विदिन प्याकेट भनेर लेख्दिए है यो 2 फ्याक्टोरियलले डिभाइड किन भयो त 6 वटा अब्जेक्ट जसमा दुईटा एन छ आइडेन्टिकल भनेपछि 2 फ्याक्टोरियलले डिभाइड हुन्छ यो रोको केस भयो अब यही कुरालाई चाहिँ सर्कलमा अरेन्ज गर्नु पर्यो भने कुरा त उस्तै हो रोको आएको परमुटेसनलाई हामीले डिभाइड गर्दा पनि हुन्छ नम्बर अफ अब्जेक्ट टेकनले तर यसलाई एक्चुअली फिगरबाट बुझौँ न त फेरि हाम्रो आई यु ए ई चाहिँ सँगै आयो है यिनीहरुलाई हामीले प्याकेटमा राख्यौं अनि हाम्रो एन एस आर ए आइसक्यो एन सी भयो है 6 वटा अब्जेक्ट यही त हो 6 वटा अब्जेक्टलाई सर्कलमा अरेन्ज गर्ने तरिका कति हो त 6 - 1 फ्याक्टोरियल हामीले पढिसकेको छौं n - 1 फ्याक्टोरियल भनेर अब हेरौं त कुनै आइडेन्टिकल छ दुईटा एनहरु छ भनेपछि 2 फ्याक्टोरियलले डिभाइड पनि गर्नु पर्यो अब प्याकेट भित्र हामी जानु पर्यो फेरि प्याकेट भित्र कतिवटा अब्जेक्ट 4 वटा अब्जेक्ट 4 वटा ठाउँ भनेपछि कति भयो त 4 फ्याक्टोरियल भयो फेरि यसमा चाहिँ 4 लाई फेरि 4 - 1 फ्याक्टोरियल गर्न पाइदैन मैले पहिले पनि भनेको थिए त्यसै हाम्रो एकचोटी सर्कल बनिसकेपछि बाँकी अरेन्जमेन्टको लागि चाहिँ हामी रो जस्तै ट्रेड गर्छौं भनेर मैले थ्योरी पढाउँदा चाहिँ भनेको थिए है यसको आन्सर चाहिँ कति हुने भयो त 5 फ्याक्टोरियल टाइम्स 4 फ्याक्टोरियल डिभाइडेड बाइ 2 सजिलो छ है एकजनाले क्वेशन पठाछौ विजयले एउटा क्वेशन पठाछौ है म्याक्सिमममा भएको लेटर्सहरुलाई अरेन्ज गर्नुपर्ने छ कन्सोनेन्ट क्यान नट अकर टुगेदर भनेको छ त्यो क्वेशन हामीले मतलब त्यस्तो टाइपको क्वेशन गर्छौं बाँकी छ है त्यसपछि चाहिँ गर्न सक्छौ अहिले म गराउँछु त्यस्तो टाइपको क्वेशन अहिले हामीले सँगै आउने वाला गरिराछौं नि कहिलेकाहीँ क्वेशनमा चाहिँ नेभर टुगेदर भनेर पनि भन्छ है जस्तै विजयले पठाएको च्याटमा पठाएको क्वेशन त्यस्तै हो त्यस्तो क्वेशन हामी गर्छौं
अब क्वेसनले के भन्यो भन्दा 5 वटा मेन छन् 3टा चाहिँ वुमेन छन् यिनीहरूलाई रोमा एरेन्ज गर्नुपर्ने छ वुमेनहरू चाहिँ सँगै आउनु पर्यो भनेपछि फर्स्ट काम भनेको यो 3वटा वुमेनलाई चाहिँ हामीले एउटा प्याकेट भित्र हाल्नु पर्यो W1 W2 W3 अनि हामीसँग यता त 5 वटा मेन छन् नि M1 M2 M3 M4 M5 अब टोटल अब्जेक्ट कति भयो त 6 वटा भयो हामीसँग है एउटा प्याकेट एजुम गर्ने हो नि त सो 6 फ्याक्टोरियल भयो 6 फ्याक्टोरियल भनेको यो प्याकेट र 5 वटा मेनलाई एरेन्ज गर्ने तरिका भयो तर प्याकेट भित्रको एरेन्जमेन्ट पनि हेर्नुपर्ने हुन्छ प्याकेट भित्र कतिवटा अब्जेक्ट छन् त 3वटा अब्जेक्ट 3वटा ठाउँ भनेपछि तिनीहरू फेरि एरेन्ज हुन सक्छन् 3 फ्याक्टोरियल वेजमा है यो चाहिँ रोको केसमा भयो है यो रोको केसमा भयो यही क्वेसनलाई हामीले सर्कलमा पनि सोध्न मिल्छ है सर्कलमा भयो भने कस्तो हुन्छ त चित्र बनायो भने अलि सजिलो लाग्ला त्यही भएर यसरी सिकाइरहेको छु है W1 W2 W3 लाई फेरि के गर्नु पर्यो एउटा प्याकेटमा राख्नु पर्यो अनि M1 M2 M3 M4 M5 हरू आयो 5 वटा अब्जेक्टलाई सर्कलमा एरेन्ज गर्ने तरिका कति हो त 5 - 1 फ्याक्टोरियल मान्छेहरू कहिले पनि आइडेन्टिकल हुँदैन त्यही भएर यहाँ डिभाइड गर्ने कुरै भएन है जस्तै पहिले लेटर्सहरू आइडेन्टिकल हुँदा पो तल डिभाइड गर्नु पर्थ्यो मान्छेहरू त सबै फरक हुन्छ टाइम्स अब प्याकेट भित्रको एरेन्जमेन्ट हेरौँ त 3वटा ठाउँ 3टा अब्जेक्ट भनेपछि कति भयो त 3 फ्याक्टोरियल फेरि रो जस्तो हो नि यो है यसलाई फेरि सर्कल ट्रेड गरेर 3 - 1 फ्याक्टोरियल गर्ने हैन भनेपछि कति आयो त 4 फ्याक्टोरियल टाइम्स 3 फ्याक्टोरियल यो मेन वुमेन वाला क्वेसन अलि इम्पोर्टेन्ट टाइपको क्वेसन हो है जे भए पनि यो टुगेदर वालामा कन्सेप्ट चाहिँ त्यही हो जो सँगै आउन चाहन्छन् तिनीहरूलाई प्याकेटमा राख्ने प्याकेटमा राखेपछि तिनीहरू छुट्टिन पाएन त्यसपछि प्याकेट भित्रको एरेन्जमेन्टले मल्टिप्लाई गर्ने मैले यो क्वेसन चाहिँ ठ्याक्कै सर्कलको गराइसकेँ है त्यसैले हामी अब यो क्वेसनमा जान्छौँ 6 - 1 होला भनेर भन्दा छु मैले काउन्ट गर्न बिगारे कि क्या हो 1 2 3 4 5 6 वटा अब्जेक्ट छ नि है हाम्रो यहाँ अलि इरर भएछ 5 - 1 फ्याक्टोरियल हैन कि 6 - 1 फ्याक्टोरियल है किनकि हाम्रो अब्जेक्ट त 6 वटा अब्जेक्ट हो भनेपछि 6 वटा अब्जेक्टलाई सर्कलमा एरेन्ज गर्ने तरिका कति हो त 6 - 1 फ्याक्टोरियल अब यसरी नगरेर यसरी गर्दा पनि हुन्छ सो रोको एरेन्जमेन्टलाई हैन हाम्रो आएको रोको एरेन्जमेन्ट 6 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल थियो नि यसलाई मैले ठ्याक्क नम्बर अफ अब्जेक्ट टेकनले चाहिँ डिभाइड गर्दिए यो सुरुमा हामीले लगेको अब्जेक्ट कतिवटा हो त 6 वटा हो नि 6 वटा भनेपछि 1/6 इन्टु 6 इन्टु 5 फ्याक्टोरियल हुन्छ यो चाहिँ के हुन्छ क्यान्सल आउट हुन्छ तर यसरी नगर्नु है सकेसम्म अलि कन्फ्युजन हुन सक्छ सो मैले जुन तरिका गरिरहेको छु नि यसरी गर्यो भने चाहिँ कन्फ्युजन हुँदैन हरेक केसमा चाहिँ चित्र यसरी बनाउने अनि गर्ने अब यो केसमा चाहिँ हामीलाई के भनिरहेछ भन्दा मैले सकेसम्म धेरै क्वेसनहरू गराइदिरहेको छु है ताकि सबै टाइपको क्वेसनहरू इन्क्लुड होस् भनेर अब यति क्वेसनहरू चाहिँ एटलिस्ट पढ्नु पर्यो है अब वेबसाइटमा पनि छ क्वेसनहरू त्यहाँ बुकको वेबसाइटमा परमुटेसन एन्ड कम्बिनेसनमा गएर त्यहाँ मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेर छ लगभग धेरै क्वेसन त त्यहाँको मैले यतै इन्क्लुड गरिदिएको छु त्यही पनि अब अरू एक्स्ट्रा क्वेसनहरू चाहिँ आफूले पढ्नु पर्यो फुलचोकमा भएको लेटर्सहरूलाई चाहिँ हामीले एरेन्ज गर्नुपर्ने छ क्वेसनले के भन्यो भन्दा एच एपियर्स नेक्स्ट टु सी भनेर भन्यो है क्यानट सिट टुगेदरको हामी गर्छौँ है नट टुगेदरको हामी गर्छौँ टेन्सन नल्याउ न त्यो बाँकी छ कि हामी सिक्वेन्समै गइरह क्वेसनले के भन्छ एच चाहिँ सीको पछाडि आउनु पर्यो रे हरेक एरेन्जमेन्टमा एच चाहिँ सीको पछाडि आउनु पर्यो भनेर भन्यो र एल र डब्लु चाहिँ सधैँ सँगै आउनु पर्यो भनेपछि एल र डब्लु सधैँ सँगै भनेपछि मैले यसलाई प्याकेटमा राखिदिएँ है अनि एच पनि त सधैँ सीको पछाडि आउनु पर्ने छ नि त भनेपछि यो पनि टुगेदर जस्तै त भयो तर मैले यसलाई त्यही भएर यसलाई पनि प्याकेटमा हालिदिएँ अब भनौँ त यो प्याकेट 1 यो एउटा प्याकेट भयो यो अर्को प्याकेट भयो कसैले भन्न सक्छौ भने च्याटमा लेख त प्याकेट 1 र प्याकेट 2 मा फरक के छ अहिलेको केसमा हेरौँ न कतिजनाले बुझ्छौ यो क्वेसन नेभर टुगेदर वाला हामी गर्छौँ एकछिन नआत्यो प्याकेट 1 र प्याकेट 2 को डिफरेन्स के हो अहिलेको केसमा भन्न सकिन्छ र
क्वेसनले भन्छ एल र डब्लु सँगै आउनु पर्यो भनेपछि यो केसमा यस्तो भइदिँदा पनि प्रब्लम छैन हामीलाई। डब्लु एल हुन पनि पाउँछ, एल डब्लु पनि हुन पाउँछ। तर यसमा चाहिँ यो सिएचहरू यताउता हुन पाउँदैन कि यसलाई मैले एचसी बनाउन पाइँदैन है। भनेपछि यो केसमा प्याकेट भित्रको एरेन्जमेन्ट है, प्याकेट भित्रको एरेन्जमेन्ट कति भयो त? प्याकेट भित्रको एरेन्जमेन्ट बुझाउनको लागि यसरी लेखेको है। प्याकेट भित्रको एरेन्जमेन्ट त एउटा मात्रै भयो कि, यिनीहरू यताउता चेन्ज हुन पाउँदैन भनेपछि सधैँ सिएच मात्रै हुन पाउने भयो। प्याकेट भित्रको एरेन्जमेन्ट एउटा मात्रै भयो। यसमा चाहिँ के भयो त भन्दा प्याकेट भित्र पनि कति तरिकाले एरेन्ज हुन सक्छ त? दुईटा ठाउँमा दुईटा अब्जेक्ट भनेपछि विदिन प्याकेटको एरेन्जमेन्ट कति हुने भयो त हाम्रो? विदिन प्याकेट एरेन्जमेन्ट भनेको हाम्रो 2 फ्याक्टोरियल हुने भयो। यति मात्रै फरक हो है। प्याकेटलाई मात्र एरेन्ज गर्ने काम त होइन नि हाम्रो, सो अरूलाई पनि हामीले राख्नु पर्यो। पी आएको छैन, यु आएको छैन है, एल आइसक्यो, सी आइसक्यो, एच आएको छैन, ओ आएको छैन, डब्लु आइसक्यो, के है। अब जम्मा कतिवटा अब्जेक्ट छन् भनेर हामी हेरौँ त, एउटा प्याकेट एउटा भयो, दुईटा भयो, 3, 4, 5, 6, 7वटा भयो भनेपछि 7 फ्याक्टोरियल भनेर लेख्नु पर्यो। कुनै रिपिट भएको छ कि छैन भनेर हेर्ने, प्याकेट भित्रको त हेर्नै परेन, यो दुईटा प्याकेट फरक भइहाल्यो, यसमा कुनै पनि रिपिट भएको छैन। सो टाइम्स अब प्याकेट भित्रको एरेन्जमेन्टले मल्टिप्लाई गर्नुपर्छ नि त। प्याकेट त हाम्रो दुईटा छन्, एउटा चाहिँ हाम्रो प्याकेट 1 भयो, 1 को भित्रकोले मल्टिप्लाई गर्नु पर्यो। अर्को हाम्रो के हुन्छ त प्याकेट 2। प्याकेट 1 भित्रको एरेन्जमेन्ट एउटा मात्रै छ, त्यो यताउता हुन पाउँदैन, सो 1 मात्रै लेख्नु पर्यो। फेरि हाम्रो बानी के हुन्छ भन्दा त्यो इन्टु 2 फ्याक्टोरियल गर्ने बानी भइसकेको हुन्छ है, त्यस्तो चाहिँ गर्नु भएन। अब प्याकेट 2 मा त यताउता हुन पाउँछ भनेपछि दुई ठाउँमा दुईटा अब्जेक्ट भनेको 2 फ्याक्टोरियल। यति चाहिँ डिफरेन्स हो कि यो क्वेसनमा है। एन्सर आएको थियो कसैको एच आइसकेको छ होइन र भनेर भनिरहेको छु। एच त आइसकेको थियो है, दुईचोटि लेखिएछ। यो एच आइसकेको थियो यहाँ हेर है, यो एचलाई छोड्नु पर्यो नि त, किनकि एच अलरेडी इन्क्लुड भइसक्यो भनेपछि हामीसँग अब्जेक्ट कतिवटा 1 2 3 4 5 6वटा भनेपछि यता 6वटा अब्जेक्ट 6वटा ठाउँमा भनेपछि 6 फ्याक्टोरियल है। मैले चाहिँ एचलाई दुईचोटि काउन्ट गरेछु, यस्तो लेखिरहेछ। सिक्स फ्याक्टोरियल टाइम्स 1 टाइम्स 2 फ्याक्टोरियल। यो क्वेसन बुझ्यो? ती एचहरू चाहिँ एचसी हुन पाउँदैन, सो त्यसको एरेन्जमेन्ट एउटा मात्रै भयो। एलडब्लु चाहिँ यताउता पनि हुन पाउँछ, सो त्यसलाई चाहिँ हामीले 2 फ्याक्टोरियलमा एरेन्ज गर्न सकिन्छ। बाँकी 6वटा ठाउँमा 6वटा अब्जेक्ट भनेपछि 6 फ्याक्टोरियल भइहाल्यो है। अब यही क्वेसन सर्कलमा आयो भने के हुन्छ त भनेर हामी सिकौँ है। बनाउने हामीले सर्कल हो। अब यहाँ क्वेसनले भनेको कन्डिसन अनुसार ठ्याक्क एच चाहिँ सी को पछाडि आउनु पर्यो, सिएच भनेर एउटा प्याकेट बनाए। त्यसपछि एल र डब्लु हाम्रो सँगै आउनु पर्छ। बाँकी भनेको पी यु एल आइसक्यो, सी आइसक्यो, एच पनि आयो, ओ डब्लु आइसक्यो, के। यतिवटा अब्जेक्ट हो नि त। हामीसँग टोटल अब्जेक्ट कति भयो त? 1 2 3 4 5 6वटा अब्जेक्ट। 6वटा अब्जेक्टलाई सर्कलमा एरेन्ज गर्ने तरिका कति? 6 - 1 फ्याक्टोरियल इन्टु प्याकेट भित्रको एरेन्जमेन्टले मल्टिप्लाई गर्नु पर्यो। सिएच त चेन्ज हुन पाउँदैन, एचसी हुन पाउँदैन भनेपछि यो दुई ठाउँमा दुईटा अब्जेक्ट बस्ने तरिका यो केसमा एउटा मात्रै भयो, किनकि तिनीहरू यताउता मुभ हुन पाउँदैन। पुरै फिक्स गरिदियो भने त एरेन्जमेन्ट त एउटा मात्रै भयो नि त। अब एलडब्लुमा चाहिँ दुईटा अब्जेक्ट दुईटा ठाउँमा एरेन्ज हुन पाउँछन्, सो इन्टु 2 फ्याक्टोरियल भनेपछि कति आयो त? 5 फ्याक्टोरियल टाइम्स 2 फ्याक्टोरियल। यता चाहिँ 6 फ्याक्टोरियल टाइम्स 2 फ्याक्टोरियल आएको थियो है। अब कहिलेकाहीँ चाहिँ ठ्याक्क यसरी पनि सोधिन सक्छ है। यसमा हाम्रो के भनेको छ भन्दा 9वटा स्टुडेन्ट छन्, एउटा टिचर, रोमा एरेन्ज गर्नुपर्ने। दुईटा पार्टिकुलर स्टुडेन्ट चाहिँ टिचरको यताउता हुनु पर्यो, बोथ साइडमा हुनु पर्यो भनेपछि हामी त्यो दुईटा पार्टिकुलर स्टुडेन्ट र टिचरलाई एकचोटि फोकस गरौँ है। एउटा टिचर है,
यो टिचरको यताउता चाहिँ पार्टिकुलर स्टुडेन्ट मात्रै हुन पायो, अरू हुन पाएन भनेपछि मानौँ हामी त्यो S1 र S2 हो भनौँ न। S1 र S2 चाहिँ टिचरको यताउता हुनु पर्यो, बाँकी स्टुडेन्टहरू चाहिँ अरू ठाउँमा मैले राखेँ। के हुन्छ त S3, S4, S5, S6, S7, S8, S9 है, हामीलाई दिएको त्यस्तै त हो। अब फेरि टिचर यताबाट यता आइदिएपछि त सब कुरा बिग्रिन्छ नि त, यिनीहरू त यताउता हुनु भएन, यो त यिनीहरू त सँगै आउनु पर्यो, यिनीहरू सँगै आउनु पर्यो, यिनीहरू चाहिँ ठ्याक्क एउटा प्याकेटमा राखिदिए है। तर पहिलेको भन्दा फरक के छ भन्दा अब पहिले चाहिँ प्याकेटभित्र कस्तो हुन्थ्यो, जस्तै यो त हामीले नयाँ क्वेसन गऱ्यौँ, सी एच चेन्ज हुन पाएन है। पहिले कस्तो हुन्थ्यो, 3टा वुमेन 3 ठाउँमा हुन्थे, यिनीहरू यताउता एरेन्ज हुन पाउँथे। तर अहिलेको केसमा चाहिँ टिचर चाहिँ यताउता हुन पाइएन नि त टिचरलाई, किनकि टिचर त दुईटा स्टुडेन्टको बिचमै बस्नु छ भनेपछि S1 र S2 मात्रै इन्टरचेन्ज हुन पाए कि। भनेपछि यो प्याकेट भित्रको एरेन्जमेन्टलाई म एकचोटि लेख्छु है, विदिन प्याकेट एरेन्जमेन्ट। एकचोटि च्याटमा लेखौँ न त, प्याकेट भित्रको एरेन्जमेन्ट कति होला? विदिन प्याकेट एरेन्जमेन्ट कति होला? ल च्याटमा लेख है। अब धेरैले बिगार्न पनि सक्छौ है। निखिल गौतमको 2, चरुण पराजुलीको 1, ऋषभको 2 फ्याक्टोरियल, रामको 2 फ्याक्टोरियल, राम कार्की 2 फ्याक्टोरियल। ल हुन त 3टा अब्जेक्ट 3 ठाउँमा भनेपछि 3 फ्याक्टोरियल भन्ने सेन्स आउला, तर त्यस्तो होइन, किनकि टिचर त फिक्स है, टिचर त बिचमै हुनु पर्यो भनेपछि के केस मात्रै पोसिबल छ त, यता S2 आउन सक्ने, यता S1 आउन सक्ने, यता त T हुनै पर्यो भनेपछि 2 मात्रै भयो कि है। प्याकेट भित्रको एरेन्जमेन्ट कतिवटा मात्रै छ त, 2टा मात्रै छ, एउटा होइन, किनकि S1 र S2 ले त आफ्नो पोजिसन चेन्ज गर्न सक्छन्। सो अब कन्सेप्ट त त्यही हो, यो एउटा प्याकेट भयो है। प्याकेट 1 एउटा मात्रै प्याकेट छ हामीसँग भनेपछि 1, 2, 3, 4, 5, 6, 7, 8वटा अब्जेक्ट भयो जम्मा भनेपछि 8 फ्याक्टोरियल वेले एरेन्ज गर्न सकिन्छ, इन्टु प्याकेट भित्रको एरेन्जमेन्टले मल्टिप्लाई गर्नु पर्यो। प्याकेट भित्रको एरेन्जमेन्ट कति हो त, प्याकेट भित्रको एरेन्जमेन्ट कति हो त 2, दुईटा एरेन्जमेन्ट पोसिबल छ भनेपछि यति भयो हाम्रो है। यसलाई चाहिँ 8 फ्याक्टोरियल टाइम्स 2 फ्याक्टोरियल पनि लेख्न सकियो, एउटै कुरा हो। सो यसरी चाहिँ अलवेज टुगेदर वालामा पनि यस्तो झुक्काउन सक्छ कि, जस्तै कुनै फिक्स भएर, जस्तै यो केसमा सी एच फिक्स थियो नि पहिले, अब यसमा टिचरलाई फिक्स गरिदिएको छ है। टुवेलहरूमा चाहिँ खासै यस्तो क्वेसनहरू छैन, त्यहाँ अलवेज टुगेदर नेभर टुगेदर भन्ने टाइपको मात्रै देखे जस्तो लाग्छ मलाई। अब इन्ट्रान्समा चाहिँ अलि क्वेसन घुमाएर आउँछ नि त, सो हामी झुक्किनु भएन। अब यसलाई सर्कल एरेन्ज गर्न त फेरि गाह्रो हुँदैन, सर्कलको पनि गरिदिउँ। सर्कलको गर्दा के होला त भन्दा त्यही हो, 8वटा अब्जेक्ट हो, 8वटा अब्जेक्टलाई सर्कलमा एरेन्ज गर्ने तरिका कति हो त, 8 - 1 फ्याक्टोरियल टाइम्स प्याकेट भित्रको एरेन्जमेन्ट के भयो, 2 भयो भनेपछि कति आउँछ त सर्कलमा, 7 फ्याक्टोरियल टाइम्स 2, अथवा रोको एरेन्जमेन्टलाई नम्बर अफ अब्जेक्ट टेकन सर्कल बनाउनको लागि कतिवटा अब्जेक्ट लग्यो त्यसले डिभाइड गरिदियो भने आउँछ। त्यसरी नगरे यसरी यही तरिकाले फलो गर्ने सजिलो हुन्छ, झुक्किँदैनौ।